नमस्कार यदि कुनै व्यक्तिले सडक दुर्घटनामा घायल भएको व्यक्तिलाई मद्दत गर्नुभयो अनि संवेदनशील भएर घायल भएको व्यक्तिलाई नजिकैको हस्पिटलमा लैजानुभयो भनेदेखि हामी त्यस्ता मानिसहरूलाई गुड समारिटन भनेर हामी चिन्ने गर्छौँ र सेन्ट्रल गभर्मेन्ट अनि सुप्रिम कोर्टको गाइडलाइन्स अनुसार पनि गुड लाई डिफाइन गरिएको छ अनि गुड सममेरिटन्सहरूलाई कानुनी रूपमा संरक्षण पनि गरिएको छ र हामीलाई हामीले देख्न पाउ देख्नमा पाउँछौँ कि अक्सर जहाँ कहीँ पनि रोड एक्सिडेन्ट भइरहेको छ हामी जबसम्म पुलिस आउँदैन तबसम्म हामी रोड एक्सिडेन्टको भिक्टिम रोड एक्सिडेन्टको जो पनि भिक्टिम हुनुहुन्छ उहाँहरूको बडीलाई हामी हस्पिटलसम्म लैजाउनको लागि हिचकिचाउँछौँ किन भन्दाखेरि हामीलाई डर हुन्छ कि हामी पुलिस इन्भेस्टिगेसनको चपेटमा आउँछौँ हामी पुलिसकोमा धाउनुपर्छ हामी कोर्टको विटनेस भएर हामी कोर्टमा बारम्बार जानुपर्छ भन्ने त्यो डर हाम्रोमा हुन्छ र त्यही डरको कारणले गर्दाखेरि आज हामीले रोड एक्सिडेन्टको भिक्टिमलाई हामी झट्टै मद्दत गर्न जाँदैनौँ र त्यही कारणले गर्दाखेरि भनिन्छ कि कुनै पनि रोड एक्सिडेन्ट भिक्टिमलाई भिक्टिम एक्सिडेन्ट भएको एक घन्टाभित्रमा नै हस्पिटल पुर्याउनु जरुरी छ र एक घन्टाको भित्रको पिरियडलाई गोल्डन आवर भनिन्छ र गोल्डन आवर आवरभित्रमा नै कुनै पनि मानिस अग्रसर भएर रोड एक्सिडेन्ट भिक्टिमलाई हस्पिटल पुर्याउनु भयो भनेदेखि उहाँहरूको बाँच्ने सङ्ख्या धेरै नै हुन्छ क्रिटिकल पेसेन्टहरूको बाँच्ने सङ्ख्या धेरै हुन्छ भनेर भन्नुहुन्छ र आज हाम्रो देशमा विभिन्न आँकडाले के भन्छ भन्दाखेरि आज हाम्रो देशमा एक सालमा करिब एक लाखभन्दा ज्यादा रोड एक्सिडेन्टहरू हुने गर्छ र त्यही कारणले गर्दाखेरि गुड सम्यारिटिनको स्किमलाई बनाएर मानिसहरू अगाडि आएर एउटा समेरिटिनको रूपमा अगाडि आएर रोड एक्सिडेन्ट भिक्टिमलाई मद्दत गरून् भनेर चाहिँ यो गाइडलाइन्सहरू फ्रेम गरिएको हो र अर्को कुरा के छ भन्दाखेरि गुड समेरिटिनको जहाँसम्म कुरा आउँछ आज हामीले रोड एक्सिडेन्ट भिक्टिम जो पनि हुनुहुन्छ उनीहरूलाई मद्दत गर्ने उनीहरूलाई मद्दत गर्ने मानिसलाई मात्र हामी गुड समेरिटन भनिन्छ र आज हाम्रो समाजमा हेर्नु पऱ्यो भनेदेखि अन्य क्राइमहरू धेरै हुन्छ अन्य घटनाहरू धेरै हुन्छ र ती घटनाहरूमा पनि आज हामीले हेऱ्यौँ भने धेरैजना मानिसहरू अग्रसर भएर त्यो घटना को विक्टिम्सहरूलाई धेरै मद्दत गरिराख्नु भएको हामीले देखि नै रहेको छौँ र उदाहरणको निम्ति के छ भन्दाखेरि सिक्किममा पनि जुन चाहिँ भर्खरै मात्र अप्पर रादोङमा जुन एउटा दम्पतिमाथि कपल्सहरूमाथि हमला भएको थियो र त्यो हमलामा गाउँका मानिसहरू अग्रसर भएर एउटा गुड्स मेरिटिनको रोल प्ले गर्नुभएको थियो र एउटा मुख्य भूमिका निभाएर भिक्टिम्सहरूलाई बचाउनु भएको थियो भनेदेखि त्योभन्दा अलिकति अगाडि हाम्रो राज्य सिक्किममा एउटा दुःखद घटना घटेको थियो जसमा चाहिँ एसटिएनएमको डक्टर साहब हाम्रो आदरणीय डक्टर साहबमाथि हमला भएर उहाँको वाहा उहाँले आफ्नो ज्यान ज्यान पनि घुमाउनु भएको थियो र यो दुवै घटनामा के थियो भन्दाखेरि कुनै न काहीँ न काहीँबाट एउटा गुड अमेरिटिनको रोल प्ले गर्नु भएको थियो जसमा चाहिँ एकजना मान्छेको गुड सम्यारिटिनकै रोल प्ले गर्नु हुने गुड्स अमेरिटिनको रोल प्ले गर्नु हुने मानिसको डक्टर साहबको मृत्यु भयो भनेदेखि लिएर अर्को जुन चाहिँ अपराधोङको इन्सिडेन्ट थियो मिस्टर पुष्पलाल शर्मा अनि उहाँहरूका साथीले एउटा राम्रो भूमिका निभाएर एउटा समाजमा उदाहरण बनिनु भएको थियो र त्यही कारणले मलाई यो भिडियोको म यो भिडियोको द्वारा म हजुरहरूलाई यो जानकारी दिन चाहन्छु कि हामीहरूले गुड समेरिटन खालि एक्सिडेन्ट भिक्टिम रोड एक्सिडेन्ट भिक्टिमलाई बचाउने मानिसहरूलाई मात्र गुड समेरिटिन नभनेर र उनीहरूलाई मात्र प्रोटेक्सन नदिएर अन्य क्राइमहरूमा पनि राम्रो रोल प्ले गर्ने गुड्स अमेरिटिनको रोल प्ले गर्ने मानिसहरूलाई लिगल प्रोटेक्सन कम् कम्पनसेसन दिनु अति नै आवश्यक छ जस्तो लाग्छ र एउटा कुरा छ गुड्स अमेरिटिनको कुरा छ जुन चाहिँ हामीले भर्खर मात्र भने र अर्को कुरा अर्कोपट्टि ब्याड समेरिटन छ र यो ठिक विपरीत छ ब्याड सम्यारिटिन गुड्स अमेरिटिनको ठिक विपरीत छ र कुनै पनि घटना भइरहेको छ त्यो घटनालाई अनदेखा गरेर अनदेखा गर्ने मानिसलाई आज हामी ब्याट्स म्यारिटन भन्छौँ र विश्वमा कतिवटा यस्तो देश पनि छ चा। जसमा चाहिँ ब्याट सारिटन्सहरूलाई पनिस गर्नुहुन्छ जस्तै एक दुईवटा देशको नाम म तपाईँहरूलाई भन्छु जस्तै अर्जेन्टिना छ डेनमार्क छ र फ्रान्सहरू जस्तो देशहरूमा कुनै पनि मानिसहरूले कुनै घटना देखेर त्यो भिक्टिम्सहरूलाई सहयोग गर्नु भएन भनेदेखि उनीहरूलाई कानुनी कारवाही पनि हुन्छ र यही कुरा आज हामीले भारतको सन्दर्भमा भारतको दृष्टिबाट हेर्दाखेरि हामीमा हाम्रो देशमा यस्तो कुनै पनि प्रकारको कानुन छैन तर आइपिसीको धारा एक सौ छ्याहत्तर सेक्सन वान सेभेन्टी सिक्स अफ द इन्डियन प्यानल कोडले के भन्छ भन्दाखेरि अगर कुनै मानिसले कुनै नराम्रो काम भएको इन्फर्मेसन हुँदाहुँदै पनि पुलिसलाई जानकारी दिएन पुलिसलाई रिपोर्ट गरेन भने चाहिँ दण्डनीय अपराध हो भनेर भन्छ र म हजुरहरूलाई म हजुरहरूलाई यो भिडियोको द्वारा यो जानकारी दिन चाहन्छु कि आज हामीले गुड समेरिटन खालि रोड एक्सिडेन्ट भिक्टिमलाई मात्र होइन तर अन्य क्राइमहरू जति पनि हुन्छ ती भिक्टिम्सहरूलाई ती क्राइमको भिक्टिम्सहरूलाई बचाउने मानिसहरूलाई पनि गुड अमेरिटन भनेर लिगल प्रोटेक्सन दिनु अति नै जरुरी छ जस्तो लाग्छ र मैले अघि जुन तपाईँहरूलाई कुरा गर्दै थिएँ सुप्रिम कोर्ट अनि केन्द्र सरकारको जुन चाहिँ कानुन छ गुड अमेरिटन्सलाई प्रोटेक्ट गर्ने भनेर र त्यो कानुनको अनि त्यो गाइडलाइन्सको एक दुईवटा इम्पोर्टेन्ट पोइन्ट्सहरू भन्न गइरहेको छु र फर्स्ट कुरा चाहिँ के छ भन्दाखेरि कुनै पनि मानिसले रोड एक्सिडेन्ट भिक्टिम्सलाई गोल्डन आवरभित्रमा हस्पिटल पुर्याउनु भयो भने ती मानिसहरूलाई सरकारको तर्फबाट एउटा रिजनेबल कम्पेन्सेसन दिनुपर्छ भनेर भन्नुभएको छ र दोस्रो कुरा के छ भन्दाखेरि कुनै पनि रोड एक्सिडेन्टलाई रोड एक्सिडेन्टको विक्टिमलाई सहयोग गर्ने जो पनि मानिसहरू हुनुहुन्छ उनीहरूलाई कोर्टमा विटनेस हुनुपर्छ भन्ने कुनै अनिवार्य छैन उहाँहरू आफ्नो इच्छा शक्ति आफ्नो इच्छा छ भने मात्र विटनेस हुन सक्छन् र विटनेस भए तापनि पुलिसमा गवाई दिनुको लागि कोर्टमा गवाई दिनुको लागि अनलाइन भिडियो कन्फरेन्सको थ्रु आफूले गवाई दिनु सक्छन् को भनेर यो गाइडलाइन्सले भन्दछ र अर्को कुरा के हुन्छ भन्दाखेरि अक्सर हामीले के देख्नमा सुन्छौँ कि के हामीले सुन्छौँ भन्दाखेरि जब पनि कुनै पनि एक्सिडेन्ट भिक्टिम इन्जर्ड भिक्टिमलाई हामी हस्पिटल लैजान्छौँ हस्पिटलले पनि कोही बेला जबसम्म पुलिसलाई इन्फर्म हुँदैन तबसम्म त्यो भिक्टिमलाई एक्सेप्ट गरिँदैन अनि कोही बेला के हुन्छ भन्दाखेरि जसले हस्पिटल ल्याउँछ एउटा गुड समेरिटनले म्यारिटिनले मानिलिनुहोस् एउटा अन्य मानिस गुड अफ म्यारिटिनको रोल प्ले गर्ने मानिसले हस्पिटल ल्याउनु भयो भने त्यो हस् ती मानिसलाई हस्पिटलको बिल पे गर्नु भनेर बिलहरू थमाइन्छ एडमिसन फी चार्ज गरिन्छ र हस्पिटललाई पनि सुप्रिम कोर्टको दिशा निर्देशन अनुसार यो भनिएको छ कि कुनै गुड्स अमेरिटनले इन्जोर्ड भिक्टिमलाई हस्पिटल ल्यायो भने उनीहरूलाई हस्पिटलको एड्मिसन चार्जेसहरू नोमागिदिनु भनेर डिरेक्सन पास गर्नुभएको छ र यो त थियो गुड्स अमेरिटन्सको बारेमा र कसरी गुड्स अमेरिटन्सहरूलाई प्रोटेक्ट गरिएको छ भन्ने र म एडभोकेट प्रमित छेत्री लिगली स्पिकिङको यस एपिसोडमा बिदा लिन चाहन्छु धन्यवाद